गाइस तपाईहरु हाइजेनिक त हुनुहुन्छ तर प्राइभेट पार्टलाई क्लिन राख्ने कुरा आएपछि तपाईहरु पनि फेल हुनुहुन्छ। त्यसैले आजको भिडियोमा मैले तपाईहरुको लागि 5 प्रो टिप्सहरु राखेको छु जसलाई फलो गरिसकेपछि तपाईको प्राइभेट पार्ट चाहिँ राम्रोसँग क्लिन हुन्छ विदाउट इन फर्दर डिले। लेट्स गेट इन्टु द भिडियो। नम्बर 1 फर्स्ट अफ अल त हामीले यो कुरा थाहा हुनुपर्छ कि यो प्राइभेट पार्टलाई चाहिँ हामीले किन क्लिन गर्नुपर्छ भनेर। यो जंगल एरियालाई तपाईले क्लिन गर्नु भएन भने फर्स्ट अफ अल यहाँ ब्याक्टेरिया आउने चान्सेस हुन्छ, फंगस हुन्छ, इचिङ हुन्छ, र्यासेस हुन्छ। त्यसको साथसाथै तपाईको स्मेल पनि नराम्रो आइरहेको हुन्छ। त्यसमाथि तपाईको गर्लफ्रेन्ड छ अनि गर्लफ्रेन्डलाई यो कुरा थाहा भयो भने तपाई यस्तो छ भनेर तपाईको सम्बन्धमा दरार आउन सक्छ। त्यसैले गर्दा गाइज हामीले हाम्रो प्राइभेट पार्टलाई चाहिँ जति सकिन्छ क्लिन राखेको राम्रो। नम्बर 2 मा हामी कन्फ्युज हुन्छौँ कि ट्रिमर युज गर्ने कि रेजर युज गर्ने भनेर। फर्स्ट अफ अल हामी रेजरको कुरा गरौँ। रेजर युज गर्न हुँदैन भन्ने हैन, रेजर युज गर्दा पनि हुन्छ, तर त्यसको लागि चाहिँ तपाई एकदमै प्रो हुन जरुरी छ। तपाईको रेजर युज गर्नु भयो अनि त्यसले तपाईलाई कट लाग्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। यो कुरा हामी सबैलाई थाहा छ। हामीले रेजर प्राइभेट पार्टमा युज गरिसकेपछि त्यसले 2-4 दिनको लागि यति धेरै नराम्रोसँग आइरहेको हुन्छ कि त्यसले हामीले एकदमै अनकम्फर्टेबल बनाइरहेको हुन्छ। अब हामीले रेजरको ठाउँमा ट्रिमर युज गर्यो भने ट्रिमर चाहिँ यसरी बनाएको हुन्छ कि त्यसले चाहिँ हामीलाई कट दिँदैन मेनली त। अब तपाईले यस्तो एकदमै सानो मन पर्दैन भने तपाईहरु कार्ड युज गर्न सक्नुहुन्छ। जस्तै अब 0.5 भयो, 1 भयो, यसरी कट गर्दा चाहिँ तपाईलाई अनकम्फर्टेबल फिल हुँदैन, जसले गर्दा तपाईको होल डेज नै राम्रोसित भइरहेको हुन्छ। नम्बर 3 मा तपाईले प्राइभेट पार्टलाई क्लिन गरिसकेपछि मेक स्योर गर्नुस् कि एउटा पाउडर चाहिँ युज गर्नुस्। अब पाउडर पनि तपाईहरुले बजारमा धेरै भेट्नुहुन्छ। अब यो प्राइभेट पार्टको लागि एकदमै बेस्ट भनेको चाहिँ यो एन्टी फंगस पाउडर हुन्छ। यो पनि तपाईहरुले पाउनु भएन भने चाहिँ तपाईहरु नर्मली बेबी पाउडर लाउन सक्नुहुन्छ। बेबी पाउडर चाहिँ एकदमै स्मुथ हुन्छ, जसले गर्दा तपाईको प्राइभेट पार्टलाई पनि ड्राई राख्न एकदमै हेल्प गर्छ है त। तर हामीले मोस्टली के मिस्टेक गर्छौं भने नुहाइसकेपछि होस् कि कट गरिसकेपछि होस् कि यतिकै छोड्दिनु पर्ने हुन्छ, नर्मली लुगा लगाइदिनु पर्ने हुन्छ, जसले गर्दा हाम्रो यो एरिया चाहिँ वेट भइरहेको हुन्छ। अनि जति हाम्रो यो एरिया वेट हुन्छ नि त्यति नै यसमा चाहिँ ब्याक्टेरियाहरु हुने, फंगसहरु हुने, स्मेलहरु आउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। सो गाइज मेक स्योर कि नुहाइसकेपछि र कट गरिसकेपछि पाउडर चाहिँ युज गर्नु चाहिँ यो एरियामा। नम्बर 4 मिस्टेक, अब यो चाहिँ सबैभन्दा बेसिक मिस्टेक हो तर धेरैले गरिरहेको हुन्छ। तपाईको रुममा बसेर कट गर्न चाहिँ छोड्दिनुस्, तपाईहरु वाशरुममा कट गर्ने गर्नुस्, तपाईको कट लाग्ने चान्स पनि एकदमै रिड्युस हुन्छ। नम्बर 5 मा यो हाम्रो प्राइभेट पार्टको हाइजिनलाई चाहिँ मेन्टेन राख्नको लागि मेक स्योर कि तपाईको अन्डरवेयर चाहिँ कटनको होस् कि त एकदमै स्मुथ फ्याब्रिकको होस् है त। हामीले के गर्छौं रेयोनको फ्याब्रिकको युज गर्छौं, त्यसको साथसाथै हल्का टाइट पनि लगाउँछौं, जसले गर्दा हाम्रो प्राइभेट पार्ट चाहिँ एकदमै गुम्सिरहेको हुन्छ। अनि हाम्रो प्राइभेट पार्ट जति गुम्सिन्छ त्यसमा चाहिँ रेडनेस हुने चान्सेस भयो, र्यासेस हुने चान्सेस चाहिँ एकदमै हाई भइरहेको हुन्छ। सो गाइज मेक स्योर कि तपाईको अन्डरवेयर चाहिँ एकदमै गुड क्वालिटीको होस् अनि फिट पनि राम्रो होस्। यति मात्र हैन गाइज, तपाईको अन्डरवेयरको गेम राम्रो भएन भने धेरै रिसर्चर्सहरुले के प्रुभ गरिसकेको छ भने तपाईहरुको स्पर्म काउन्ट पनि लो भइरहेको हुन्छ। सो गाइज यो बेसिक कुरालाई ख्याल राख्नुस्। ओके गाइज, त टप 5 थिंग्सहरु जसलाई फलो गरिसकेपछि तपाईको प्राइभेट पार्टको हाइजिन चाहिँ एकदमै बेस्ट भएर आउँछ। अनि गाइज गेम खेलेर गेममा प्रेडिक्सन गरेर पैसाहरु बनाउन मन छ भने चाहिँ डिस्क्रिप्सनमा लिंक छ, प्रोमो कोड STYLE1X, you guys can use it. Thank you. Keep watching me.